स्वागत श्रोता, यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम हो द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु, मेरो नाम हो पवन। आज पनि हामी तपाईँसँग नै विशेष गरी सम्बन्धित विषयमा चर्चा गर्ने प्रयास गरिरहेका छौँ। कार्यक्रममा तपाईँको सहभागिता अनिवार्यता जस्तै छ, र बेला बेलामा हामी यहाँलाई मौका पनि दिइरहेका छौँ कि यो पछिल्लो घटनाक्रमका बारेमा तपाईँका आफ्ना मत के छन्, त्यसमा हामीलाई चाहिँ प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर आफ्नो मत प्रकट गर्ने, हामीले कम्तीमा महिनाको एकपटक चाहिँ यो क्रमलाई जोड्ने प्रयास गरेका छौँ, र आज पनि हामी त्यही क्रममा रहेका छौँ। 5541905 टेलिफोन नम्बर खुला राखेका छौँ। तपाईँले आफ्नो मनमा लागेका र पछिल्ला घटनाक्रमहरूका जुन मुलुकमा विकसित भइरहेका छन् र ती घटनाक्रमका बारेमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ, यसका लागि 5541905 टेलिफोन नम्बर हामीले खुला राखेका छौँ। र तपाईँले आफ्नो मत राख्दाखेरि कृपया अलि संयमित ढङ्गले र अलिकति त्यसमा आफ्नो भाषामा पनि त्यही खालको संयम र जुन तपाईँको जुन खालको रेडियोबाट प्रसारण गर्न मिल्ने अथवा जुन मात्रै भाषाको मात्रै प्रयोग गरिदिनु होला भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ। र पछिल्ला घटनाक्रमहरूका बारेमा तपाईँ जुनसुकै विषयकोमा पनि आफ्नो मत प्रकट गर्न सक्नुहुन्छ। 5541905 टेलिफोन नम्बर खुला राखेका छौँ, र कोही साथी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला? हेलो, नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म झापाबाट छविजी सर। हजुर छविजी, भन्नुहोस् न। जुन अहिलेको राजनीतिक माहौल छ, यो राजनीतिक दलहरूकै व्यवस्थामा अलिकति उहाँहरूले चाहिँ व्यवस्था नै सञ्चालन गर्न नजाने जस्तो छ। चाहे हिजो काङ्ग्रेसको पालामा पनि त्यस्तै भयो, अहिले नेकपाले जनतालाई केही सुविधा दिन्छ भनेर जनताले दुई चाहिँ नजिक पुर्याएको पार्टीलाई अहिले झन् नेपालले जनतालाई चाहिँ दुखी तुल्याएको छ। हिजोको यो झापाको सभामा पनि धेरै मान्छेहरू, काङ्ग्रेस एमालेका मान्छेहरू सहभागी थिए, त्यसमा नेतृत्व रापापाले गरे पनि हामी यो पार्टीहरूले चाहिँ हामीलाई झुक्याए, हाम्रो मतको अवमूल्यन गरे भनेर चाहिँ उहाँहरूको धारणा थियो। तर त्यहाँ पनि कस्तो मान्छे थियो भने हामी राष्ट्रिय झन्डामा भएपछि अरू मान्छे पनि जाने थिए। त्यहाँ हिजो पार्टीको झन्डा नभएर राष्ट्रिय झन्डा भएको भएदेखि अरू काङ्ग्रेस एमालेका मान्छेहरू पनि धेरै जाने थिए। तर यो राजनीतिक दलहरूले बेलैमा सोचेनन् भने भोलिका दिनहरूमा उहाँहरूलाई धेरै अप्ठ्यारो पर्नेछ। सरकारले विशेष गरेर चाहिँ भ्रष्टाचारको उसमा कदम चालेन भने अब यो वैशाख जेठसम्म चाहिँ उहाँहरूलाई धेरै मूल्य चुकाउनु पर्ने अवस्था आएको छ। र यसकारणले दलहरूले बेलैमा सोचेनन् भने हिजो हामीले गणतन्त्र ल्यायौँ, हामी नै ठुला हौँ, हामी नै शक्तिशाली हौँ भनेर दहम र अहम उहाँहरूमा अझै पनि रह्यो भने भोलिका दिनमा त्यो दहम र अहम जनताले देखाइन्छन्। जनता भनेका कसैका गोजीका मान्छे होइनन्, जनता भनेका जसले काम गर्छ, जसले राम्रो काम गर्छ त्यसैका समर्थक हुन्, त्यसैलाई धन्यवाद दिन्छन्। किन हिजो अस्ति उहाँहरूले राम्रो काम गरेका बा उहाँहरूका नेताहरूलाई, काङ्ग्रेस एमालेका नेताहरूलाई अहिले फुलमाला लाउँथ्यो होला सडकमा, अहिले उहाँहरू सडकमा आउनुहोस् त किन कार्यकर्ताले कुर्छन्? हिजो झलना भाइ कसरी गाली हानेका थिए, थप्पड मारेका थिए, हिजो केपीलाई कसरी थप्पड मारेका थिए, ती थप्पडहरू अब उहाँहरूका कार्यकर्ताले नै हान्छन्, अरूले हान्नै पर्दैन। उहाँहरू जनतामा अब हामी यसरी आन्दोलन गर्छौँ यस्तो भयो भने उहाँहरू आउनुहोस् त, उहाँहरूलाई तिनै कार्यकर्ताले कुट्ने र ऊ गर्ने सम्भावना छ। त्यस कारणले गर्दा राजनीतिक नेतृत्वले सचिनै पर्छ। अब पनि उहाँहरूले सचिएन, गणतन्त्र हामी नै जोगाउँछौँ भन्न थाल्नुभयो भने मान्छेलाई गणतन्त्रको मतलब छैन, राजाको पनि मतलब छैन, तर जनतालाई गाँस बाँस र कपासको मतलब छ। त्यो विषयमा उहाँहरूले ध्यान दिनुभएन भने उहाँहरूले ठुलो मूल्य चुकाउनुपर्छ सर। हस् छविज, धन्यवाद। झापाबाट छविजी हुनुहुन्थ्यो, तपाईँ पनि आफ्नो मत राख्न सक्नुहुन्छ। यसको लागि 5541905 टेलिफोन नम्बर हामीले खुला राखेका छौँ, त्यस कारणले गर्दाखेरि तपाईँ 5541905 आफ्नो मत प्रकट गर्नुहोला। र कोही साथी आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला? हजुर, म धनकुटा एक हिलेबाट लक्ष्मी प्रसाद लामिछाने। हजुर लक्ष्मीजी, भन्नुहोस् न। मैले के भने अहिले जुन अब देशमा अब राजतन्त्र सहितको अब धर्म, हिन्दू धर्म पनि चाहियो भनेर जुन सडकमा जुन अब आन्दोलन अहिले उठेको देखिन्छ, यसलाई सरकार पक्षले कमजोर ठान्नु भएन र यो नागरिकहरू कुनै पनि तन्त्रमा सधैँ अडिग भएर रहन्छन् भन्ने कुरा अथवा कुनै पनि बादमा रहिरहन्छन् भन्ने कुरामा चाहिँ दलहरूले नजरअन्दाज गर्न मिल्दैन र नागरिकहरू जहिले पनि अब के अरे परिवर्तनको पक्षमा हुन्छन्
र सकारात्मक सोचको पक्षमा हुन्छन् त्यसलाई अब दलहरूले कमजोर ठाने भने भोलि यसको परिणाम सोचेको भन्दा फरक हुन सक्छ। लक्ष्मीजी, अब परिवर्तन चाहिँ अब हामीले झनै झनै 240 वर्षको राजतन्त्र फालेर गणतन्त्र ल्यायौँ, अब फेरि राजतन्त्रमा फर्किने भने त्यो परिवर्तन हो कि त्यो पश्चगमन हो त त्यसो? होइन, मैले के भन्न खोजेँ भने अब राजतन्त्र सडकमा आएका मान्छेहरूले राजतन्त्र नै मागेका गर्नु भन्ने कुरा चाहिँ बुझ्न हुँदैन, किनभने त्यो चाहिँ अहिले जुन सत्तामा सत्तासीन दलहरूले गरेको कुकर्म र उनीहरूले चाहिँ दिन नसकेको परिणामको एउटा चाहिँ के अरे त्यो हो भन्ने कुरा बुझिन्छ। त्यसो हुँदाखेरि अब सडकमा आएका मान्छे सबै राजावादी नै हुन् भन्ने खालको जुन अब अहिले अड्कल गरेर उनीहरूलाई चाहिँ त्यो खालको भन्न खोजिन्छ, तर त्यो चाहिँ होइन। सडकमा आएका मान्छे सबै राजावादी होइनन्, ती चाहिँ अहिले भएका दलहरूले चाहिँ गर्न नसकेको र दिन नसकेको जुन नागरिकहरूलाई दिनुपर्ने सेवा सुविधाहरू चाहिँ दिन नसकेको हुँदाखेरि त्यसको परिणामस्वरूप आएको एउटा प्रतिक्रिया हो भन्ने कुरा बुझ्नुपर्छ। यसलाई कमजोर ठानेर चाहिँ भोलि के भनेदेखि दलहरूले यो राजावादी नै हुन् भन्ने खालको बिल्ला लगाइदियो भने सबै मान्छेहरू सबै नागरिकहरू भोलि उनीहरूले लगाएको बिल्ला भिन्न बाध्य पनि हुने अवस्था आउँछ। त्यसकारण अहिले सत्तामा रहेका दलहरूले चाहिँ बेलैमा सोच्नुपर्ने र यी नागरिक हुन् यिनीहरूको कुराहरू के हो भन्ने कुरालाई बेलैमा सम्बोधन गर्नुपर्छ, न कि राजतन्त्रै चाहियो भन्ने खालको कुरा पनि अब त्यो कतिसम्म सम्भव छ त्यो चाहिँ अब बुझ्नुपर्छ दलहरूले। एउटा के भनेदेखि सबै मिलेर सर्वपक्षीय एउटा भेला गरेर सडकमा उठेका कुराहरूलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था चाहिँ आएको देखिन्छ। हस्, लक्ष्मीजी धन्यवाद। लक्ष्मीजी हुनुहुन्थ्यो धनकुटाबाट। हामी पछिल्लो राजनीतिक घटनाक्रमदेखि लिएर मुलुकमा उठेका सबै विषयवस्तुहरूमा तपाईँको मत लिने प्रयास गरिरहेका छौँ। 55,905 टेलिफोन नम्बर हामीले खुला राखेका छौँ। कोही साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? नमस्कार हजुर, म अर्जुन बिसी गुलरियादेखि। हजुर, अर्जुन बिसी भन्नुभयो? हजुर हजुर हजुर। अर्जुनजी राख्नुहोस् न आफ्नो मत। सर्वप्रथम त के गर्नुपर्छ भन्दाखेरि अहिले जो पनि नेपालका वामपन्थी सत्ता देशभक्त राजनीति हुनुहुन्छ उहाँले सर्वप्रथम गणतन्त्रका मुख्य विरोधी नायक केपी ओलीजीलाई तुरन्त हटाउनुपर्छ। किन भन्दाखेरि उहाँ त पहिलादेखि संहिता गणतन्त्रको विरोधी नेता हुनुहुन्छ, अहिले उहाँकै कुटिलताले गर्दा जनतामा निराशा फैलिएको छ। त्यसै कारणले गर्दाखेरि सर्वप्रथम उहाँलाई हटाउनु पर्छ र जति पनि सत्ता कम्युनिस्टहरू हुनुहुन्छ कङ्ग्रेसका सब देशभक्तले गणतन्त्रको रक्षा गर्नुपर्छ। अहिले पहिला प्रचण्डजीले त्यत्रो आन्दोलन गरेर ल्याएको उहाँलाई तल झार्नको लागि देशलाई एउटा अर्कै बाटोतिर लिनको लागि उहाँले केपी ओलीले यस्तो कठिन चाल चल्नु भएको छ। किन भन्दाखेरि बर्दियाबाट वामदेवजी चुनावको बेलामा पुरा जित्नुभएको थियो, केपीजी आएर यहाँको जनसमुदायलाई देख्दाखेरि यहाँको त अब चुनाव जितिसक्नुभएको छ हुन मात्रै बाँकी छ भन्नुभएको थियो, तर उहाँले भित्रभित्र कुटिल चाल चल्दाखेरि वामदेव हट्नुभयो। यस्ता पार्टीभित्र अन्तर्घात गर्नेलाई तुरन्त बर्खास्त गरेर एउटा सच्चा देशभक्तले भागदौड दिनुपर्छ भन्ने मेरो। धन्यवाद अर्जुनजी, बर्दियाबाट हुनुहुन्थ्यो उहाँ। हामी तपाईँका मतलाई लिइरहेका छौँ र अब पछिल्लो समय अब जुन खालका घटनाक्रमहरू देखेका छन् त्यसबाट अब विचलित हुने होइन, अब चाहिँ यसलाई पनि सम्बोधन गर्नुपर्छ अथवा कसरी सम्बोधन गर्न सक्नुपर्छ भन्ने बारेमा अहिलेसम्म तपाईँहरूको मत आइरहेको छ। 55,905 अर्को कोही साथी पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? नमस्कार, म एमबी श्रेष्ठ हजुर पासीकोटबाट बोल्दैछु। हजुर एमबीजी राख्नुहोस् न आफ्नो भनाइ। अब मलाई के लाग्यो भने सर, सरस्वती भएको विषय जब जब बहुमतको सरकार आउँछ दुई तिहाईको सरकारको नजिक पुग्छन् अनि हाम्रा नेताहरूले हिजो गरेका वाचाहरू सबै देखिन्छ र दम्मको शिकार नेपाली जनतालाई बनाइरहेको प्रमाणहरू हामी देखिरहेका छौँ। यति भन्दाखेरि हामीलाई न त प्रचण्ड ठुला छन्, न केपी ओली छन्, न शेरबहादुर छन्, न कुनै पनि पार्टीको छैन क्या। यतिखेर सडकमा राजतन्त्रको विषयमा नारा उर्ल्यो, उहाँहरूको जुन काम गराइले गर्दाखेरि त्यो त्यसमा चाहिँ उर्लेका कुराहरू हुन्। सबै राजावादी पनि भन्ने होइनन्, तपाईँ यही मूल्याङ्कन गर्नुहोस् कि चुनावमा नेकपाको चाहिँ 10 लाख मान्छे थिए भने भोट कति आयो त भने जो समर्थन छैनन्, कम्युनिस्टहरूले गर्छन्, हिजो कङ्ग्रेसले गर्न सकेनन्, अब पक्कै स्थिर सरकार दिनुपर्छ भने नेपाली जनताले दिएको होइन।
अहिले हुँदाहुँदै उहाँहरू दुईजनाको झगडाले गर्दाखेरि नेपाली जनतालाई न यता न उता बनाएर जुन एउटा पीडा पोख्ने कुरो मात्रै छ, नेपाली जनताको पीडा हेर्ने उनी कति सम्बन्ध छ? यत्रो दुई तिहाईको सरकार दिनमा पनि काम गर्न सकेनन्। हिजो भन्थे स्थिर सरकार भएन, हामीलाई दुई तिहाई अथवा बहुमतको सरकार दिनुहोस्, हामी यो देशलाई चाहिँ सिङ्गापुर बनाउँछु के बनाउँछु भन्ने। तर आज तिनै व्यक्तिहरू कुर्सीमा पुग्दाखेरि सबैलाई त्यही कुर्सी चाहिने, भनेपछि हामीले उहाँहरूले अहिले जुन राष्ट्रपति कार्यालयमा धाइराख्नु भएको हामीले पनि सामु आकलन त गरेका छौँ नि त। तपाईँ यत्रो अपर्च्युनिटी पाएको सरकार, कम्युनिस्टको सरकार इतिहासमा चाहिँ कसले यत्रो तपाईँको अपर्च्युनिटी पाउँछ? यति बेला पनि काम गर्न नसक्ने, फेरि यसलाई संसद विघटन गरेर फेरि मध्यावधि चुनावमा जाने जुन कुरो हामीले आवाज पाएका छौँ, यदि त्यसो गर्नुभयो भने यो आत्मघाती सरह हुनसक्छ। भोलि तपाईँ कुन मुख लिएर नेपाली जनताको अगाडि आउने? तपाईँलाई दुई तिहाई दिन पनि नहुने, अल्पमतको दिन पनि नहुने हो भने तपाईँ के कारणले जनता फेरि गएर चुनावमा भोट माग्ने हो? त्यसैले हामीले उहाँलाई दह्रो चाहिँ किसिम, यदि त्यसरी नै नेपाली जनताको मतलाई अपमान गर्नुभयो भने दह्रो किसिमको भनाइहरू, दह्रो किसिमको व्यवहारहरू नेपाली जनताले गर्नेछन्, ताकि तपाईँहरू हाम्रो घर दैलोमा आउन नसक्ने वातावरण पनि बन्न सक्छ। तपाईँहरूलाई चेतना हुनुपर्छ, यदि नेपाली जनता साथै काम गर्ने हुन्, यत्रो अपर्च्युनिटी पाएको छ, तिन तहको सरकार छ, यतिखेर नि तपाईँहरूले लाज मानि मानि नेपाली जनताले कराउनु पर्ने हो र? तपाईँसँग विज्ञ छैन, तपाईँको चाहिँ सल्लाहकार यति धेरै धेरै सल्लाहकार राख्नु भएको छ, बडीगार्ड त्यत्तिकै छ, अनि हामीलाई सुरक्षा थ्रेट भरे भन्नुहुन्छ। ए बाबा, हामी गरी खानेलाई मरि जाने कि गरी खाने त, हामीलाई सुरक्षा थ्रेट छैन। तपाईँ यत्रो महामारी छ, यो महामारीबाट हामी कसरी बाँच्ने, देशलाई बचाउने भन्ने कुरो नेपाली जनतालाई चाहिँ पीडा हुने? तपाईँहरू सत्तामा बस्ने खालि कुर्सी मात्रै बचाउने हो, नेपाली जनतालाई बचाउने दायित्व कसको हो त? हस् सर, हस् एमबीजी, धन्यवाद। पासीकोटबाट हुन्थ्यो एमबी श्रेष्ठ। र पछिल्लो समय यो जुन खालको घटनाक्रमहरू विकसित भइरहेको छ त्यसले चाहिँ जनतामा रहेको निराशा चाहिँ देखिएको छ। तर त्यो निराशालाई अब एकमुष्ट गरेर आफ्नो अभिष्ट सिद्ध गर्ने शक्तिहरू पनि सम्लाउन सक्छन् त्यतातर्फ, र यो निराशालाई जुन भड्काउनका लागि पनि विभिन्न खालका प्रयत्नहरू चाहिँ प्रपञ्चहरू पनि हुन सक्छन् त्यतातिर। अब हामी नागरिक पनि सचेत हुनुपर्छ र सबैभन्दा बढी सचेत चाहिँ राजनीतिक दलहरू हुनुपर्छ, र किनभने अब राजनीतिक दलको बलबुताले मात्रै यो देशमा गणतन्त्र आएको होइन, नागरिकहरूले शहादत दिएका छन् त्यो गणतन्त्र ल्याउनका लागि। त्यस कारणले गर्दाखेरि नागरिक आन्दोलनमा लागेकाहरू अगुवाहरूको भूमिका यतिखेर अलिक बढी प्रष्ट हुन्छ, र कहिलेकाहीँ गुमराहमा पारेर पनि अब आफ्नो अभिष्ट पुराहरू गर्ने, नेपालीमा उखानै छ नि धमिलो पानीमा चाहिँ माछा मार्ने खालका खेलहरू पनि हुनसक्छन्, त्यतातर्फ चाहिँ सचेत रहनुपर्छ। ब्रेकमा जानुभन्दा अगाडि एकजना साथीको उहाँको मत लिउँ, त्यसपछि हामी ब्रेकमा जान्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा, कहाँबाट को बोल्दै होला? हजुर नमस्कार, म सन्तोष निजुला, कपन काठमाडौँबाट बोल्दैछु। हजुर सन्तोषजी, हजुर मेरो विचार चाहिँ के छ भन्दाखेरि, सबै साथीहरूले राजनीतिक कुरा गर्नुभयो, मेरो विचारमा चाहिँ अब अहिले विश्वमा महामारी यो कोभिड 19 गर्दाखेरि चाहिँ सबै तलेर आएको छ, अब नेपालमा यो टुरिज्म सेक्टर झन् यस्तो गरी थला परेको छ कि उठ्नै नसक्ने गरी थला परेको छ। त्यही भएर नेपालमा चाहिँ अब सरकारले, अब राजनीतिक कुरा भन्दा पनि सरकारले चाहिँ यो कोभिडको चाहिँ अब भ्याक्सिन चाहिँ अब आयो भनेर संसारमा न्युजहरूमा सुनेर, अब त्यो भ्याक्सिनलाई चाहिँ नेपालमा चाहिँ राम्रोसँगले मजाले व्यवस्थित तरिकाले अनि गरिब नभइकन प्रायोरिटी बेसिसले चाहिँ नेपाल सरकारले उपलब्ध गराइदियोस्, ताकि यहाँ चाहिँ गरी खानेले गरी खान सकुन्, टुरिज्म सेक्टर फर्स्ट आओस्, त्यसपछि व्यापार बिजनेस फर्स्ट आओस्, त्यो भएपछि अर्थतन्त्र माथि आएपछि नेपाल आफै हुन्छ। ठिक गर्नेहरू त अब नेपालमा हाम्रो बानी परेका नेताहरू यति गरिरहन्छन्। अब मेरो चाहिँ यति भन्नु छ। हजुर हस्, धन्यवाद सन्तोषजी। र पछिल्लो समय अब विश्वका विभिन्न मुलुकहरूले पनि खोपहरूमा परीक्षण गरिरहेका छन्, र नेपालले पनि अब खोप ल्याउँदाखेरि कुन विधि अप्नाएर ल्याउने, कसरी ल्याउने, कतिलाई खोप दिने, को कसलाई पहिला प्राथमिकतामा राख्ने भन्ने बारेमा पनि कार्यविधि बनाउने तर्कहरू गरिरहेको छ, त्यो सकारात्मक कुरा हो। र पछिल्लो समय जुन पिसिआर टेस्टको बारेमा चाहिँ धेरै नै चर्चा परिचर्चा भएको थियो पहिला सुरु गर्ने बेलामा, त्यतिखेर नै अब कसरी टेस्ट गर्ने के गर्ने भन्ने बारेमा जुन हाम्रो अनुभव थिएन, त्यस कारणले गर्दाखेरि एक खालको असमञ्जस्यको अवस्था पनि रहेको थियो त्यहाँनिर। अब विभिन्न मन्त्रालयहरू बिचमा जुन समन्वय हुनुपर्ने थियो त्यो नभएको कारणले गर्दाखेरि पनि यो टेस्टको पैसाको कुरा, त्यसमा रहेको भ्रष्टाचारका कुरा, आर्थिक अनियमितताका कुराहरू पनि धेरै आएका थिए, र त्यस्तो अवस्था चाहिँ खोपको बा चाहिँ नहोस्, र यदि नेपालमा खोप भित्रिहाल्यो र चाँडै खोप ल्याउन चाहिँ नेपालले सरकारले तदारुकता देखायो भने पनि
कुन विधिबाट ल्याउने, कसरी खोप लगाउने भन्ने बारेमा चाहिँ त्यसमा कार्यविधि अथवा त्यसका केही प्रोटोकलहरू पनि निर्माण गरोस् भनेर सन्तोषजीले जुन भावना पोख्नुभयो यसको लागि मलाई धेरै धन्यवाद छ। कार्यक्रममा यतिखेर ब्रेक लिन्छौँ। आज हामी नेपालमा पछिल्लो समय देखिएका घटनाक्रमहरू र कुनै पनि विषयवस्तुमा तपाईँका आफ्ना मत छन् भने जाहेर गर्नका लागि हामी आग्रह गरिरहेका छौँ। यसका लागि 5541905 टेलिफोन नम्बर खुला राखेका छौँ। अहिले ब्रेकको पालो भएको छ। ब्रेकपछि फेरि म 5541905 आउनुभएका साथीहरूलाई र उहाँको मतलाई लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो हेडलाइनर्स। द हेडलाइनर्समा हामी तपाईँका मतलाई पनि बेला बेलामा समावेश गर्ने गर्छौँ र त्यही क्रम अन्तर्गत आज पनि हामीले 5541905 टेलिफोन नम्बर खुला राखेका छौँ र तपाईँका विचारहरूलाई स्थान दिने जमर्को गरेका छौँ। कोही साथी आइसक्नु भएको टेलिफोन सम्पर्कमा उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला? हजुर दाई नमस्कार, म सुरज हमाल पोखराबाट बोल्दैछु दाई। हजुर सुरजजी, राख्नुहोस् न आफ्नो विचार। यो 240 राजतन्त्रको 240 वर्ष, जसले पनि 240 वर्ष 240 वर्ष भन्नुहुन्छ होइन? हजुर हजुर। अब यो 100 वर्ष अगाडि 240 छोडिदिउँ, 100 वर्ष अगाडि नै अमेरिकाको इतिहास हेरौँ, युरोपको इतिहास हेरौँ न। बहुदलको बेला बहुदल आयो, बहुदल पछाडि भयो जति कल कारखाना सबै ध्वस्त पार्ने यिनै राजनीति दलहरू हुन्। हजुर सुरज जी, तपाईँ सुनिरहेको छ, हामी भन्नुहोस् न। हुन्छ, सुन्नुभयो? एकदम सुनिरहेको छ तपाईँ। त्यही त भयो जति सबै कल कारखानाहरू ध्वस्त पार्ने यिनै राजनीतिक दलहरू होइन, अनि 240 वर्षको राजाले देशमा अहिलेसम्म विकास भनेको त राजाले नै गरेको छ नि सबै, राणाको पालादेखि भएको। 100 वर्ष अगाडि तपाईँको एसियाकै सबैभन्दा ठुलो सरकारी भवन भनेर सिंहदरबार बनेको अहिले पनि त्यही छ। बुर्ज खालिफा बनेको देशमा त्यो 100 वर्ष अगाडि के थियो? पुरै बन्जरै बन्जर थियो पुरै। भनेको विकास निर्माण चाहिँ अब अहिले भएको होइन, पछिल्लो समय भएको होइन, पुरानै। सुन्नु न, गणतन्त्र आएको कति वर्ष भयो भनौँ न अहिले, यो बिचमा भनौँ न 12-15 वर्षसम्म पनि के भयो त नि, के भयो देशमा? पहिला जे थियो त्यही त छ भनेको। यिनीहरू पुरै नेकपाकै, पुरै यो त देशै नेकपाको जस्तो भयो कि तर अहिले हाम्रो त के हो, पुरै उनीहरूकै कल झगडा खालि, जहाँ पनि न्युज भनेको नेकपाकै मात्रै, अनि त्यसमा के भएन भने काङ्ग्रेसको, यो मात्रै हो त पुरै। भने फरक फरक चिजहरू जुन आउनुपर्ने थियो स्थान नपाएको कारणले गर्दाखेरि यो अवस्था रह्यो भनेर भन्नु खोज्नुभयो सुरजीले। स्थिर सरकार भनेर भने स्थिर सरकार त अब यति वर्ष स्थिर सरकार, 2.5 वर्षसम्म पनि यिनीहरूले 3 वर्षसम्म पनि खै खालि आफै मात्रै लडेर आफै मात्रै लडिरहेको छैन, अनि त्यसपछि जनतामा त्यो नैराश्यता भनेको त अटोमेटिकली आउने कुरा नै हो नि सर। तर होइन, निराशा त स्वाभाविक छ, आफू जनआकाङ्क्षा अनुसार काम गर्न सकेन भने, तर निराशालाई डढेलो सल्काउने खालका चाहिँ कुराहरू चाहिँ लाई गर्ने हो कि अथवा निराशा सम्बोधन गर्नेतिर लाग्ने हो भन्ने मात्रै कुरा हो नि होइन सुरजी? होइन सर, यिनीहरू कुर्सीको लागि मात्रै, खालि कुर्सी मात्रै, अनि गणतन्त्र आएको भनेको प्रचण्डलाई मात्रै रहेछ कि सर, प्रचण्डकै छोरीलाई मतपत्र च्यातेर भए पनि उनको चाहिँ मेयर बनाउनु पर्ने, अनि त्यसरी उनको आसेपासे सबैलाई चाहिँ निरङ्कुश भनेको भनेर राजतन्त्र हाम्रो चाहिँ अब वंशाणुगत गयो भनेर हटाउने राजतन्त्र, अनि उनीहरू चाहिँ आसेपासे आफ्नोलाई मात्रै के छ त दिनुमा फरक भनौँ न, प्रचण्डको हेरौँ, अरूको नेकपाको पनि, अरू पनि हेरौँ सबैलाई। हस् हस् सुरजी, धन्यवाद यहाँलाई तपाईँको विचारलाई। सुरज हमाल पोखराबाट हुनुहुन्थ्यो। अब यो खालको निराशा चाहिँ छ, तर निराशाका बिच पनि आशाको किरण पहिल्याउने भनेको चाहिँ नेतृत्वले हो, र त्यो आशाको किरण देखाउन सक्नुपर्छ नेतृत्वले भनेर नै हामीले भनिरहेका छौँ। किनभने अब कुनै पनि व्यवस्था आफैमा ठिक अथवा गलत भन्ने हुँदैन, त्यो व्यवस्थालाई कसरी सञ्चालन गरिन्छ र त्यो व्यवस्था अन्तर्गत रहेका संस्थाहरू कसरी संस्थागत हुँदै जान्छन् भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र अहिले नै हामीले लिएर आएको गणतन्त्रका जुन अवयवहरू छन्, गणतन्त्रका जुन चाहिँ जराहरू छन्, त्यसले राम्ररी चाहिँ आफ्नो हुन्छ नि टेकी नसकेको अवस्थामा चाहिँ अब यसका बारेमा चाहिँ अब यसको विकल्प खोज्नुपर्छ भन्ने बारेको बहस कतिको सान्दर्भिक हुन्छ भन्ने पनि एउटा कुरा हो। 5541905 कोही साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला? नमस्कार हजुर, धामाबाट बलभद्र आचार्य। हजुर बलभद्रजी, राख्नुहोस् न आफ्नो विचार। मेरो प्रश्न छ हजुर, अब अहिले केपी ओलीले हटाएर समस्या समाधान पनि हुँदैन, तर यो दुई तिहाईको सरकारले काम पटक्कै गरेन, यो चाहिँ सबै नेकपाले बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भनेर भन्दाखेरि, अब उसले चाहिँ यो भ्रष्टाचारलाई नियन्त्रण गरेर भ्रष्टाचारले कारवाही गर्नुपर्छ, त्यो गरेन, तर अहिले केपी ओलीलाई हटाएर चाहिँ यो नेपालको समस्या समाधान चाहिँ हुँदैन पार्टीको। हस् धन्यवाद। अर्को कुरो, अब राजावादीको कुरोहरू आयो,
अब यही राजा मन नपराउलान् तर राजतन्त्र एक दिन आउँछ यो नेपालमा राजतन्त्र पक्का आउँछ यसमा हेर्दै जानु होला पवन सर राजतन्त्र आउँछ तर अलिकति समय लाग्ला हिजो बहुदल पनि आउँछ भनेर कसैले अङ्कलाई आकलन गरेका थिएनन् आयो अब द्वितीय यसरी मिल्छ भनेर पनि थिएनन् त्यो पनि मिल्यो तर एक दिन राजतन्त्र आउँछ तर यही राजा हो यही राजा चाहिन्छ भन्ने कुरा होइन हिजो बितीले पनि भनेका थिए राजा सहितको प्रजातन्त्र भनेका थिए अब त्यो भएन अब हेरौँ हामीले अब कस्तो अवस्थामा ल्याउँछन् कस्तो अवस्था गर्छन् हेर्दै जाउँ चुनाव आउँदैछ अब अलिकति बाँकी छ सबै नेकपाका राम्रा मान्छेले बुझेका छन् अहिले अब जुन एउटा कुरोहरू अघि आएको छ अब एउटा अब प्रमुख जिल्ला अधिकारीलाई एउटा हल्ला र चारजना सिपाही दिन हुने प्रचण्डलाई सत्तरीजना फौज किन चाहियो केटीलाई किन चाहियो त डराएर त हो नि उनीहरू नडराउने हो भनेर राम्रा काम गर्ने हो भने कुनै पनि सुरक्षाकर्मी चाहिँ नै चाहिँदैन नि अरू देशको उदाहरण चाहिँ दिने अरू देशको उदाहरण चाहिँ दिने कोही नचाहिने अरू देशमा यति ठुलो सङ्ख्यामा सुरक्षाकर्मी नचाहिने तर हाम्रा देशमा यति सुरक्षा ठुलो सुरक्षाकर्मी किन चाहियो नेपाली जनताले मूल्याङ्कन गराएका छन् गर्दैछन् हेरौँ बुझौँ हामी पनि हेर्दैछौँ बुझ्दैछौँ मूल्याङ्कन गर्दैछौँ सरकारको तर अहिले नै केपी ओलीलाई हटाएर समस्या समाधान हुँदैन भनेर नेकपालाई म अनुरोध गर्छु हजुर हस् धन्यवाद बलबलजी झापाबाट हुनुहुन्थ्यो उहाँ र एउटा व्यक्तिको चाहिँ हुन्छ नि विकल्प हुन सक्ला तथा व्यवस्थाको विकल्प चाहिँ त्यसकै परिमार्जित स्वरूप मात्रै हो र व्यक्ति चाहिँ अब एउटा व्यक्तिले को अब प्रभाव कति रहन्छ भन्ने पनि कुरा हो होइन तर यो एउटा व्यक्तिले नै एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्ति कको ठाउँमा ख अथवा एको ठाउँमा बी आउने बित्तिकै सारा कायापलट हुन्छ अब अहिले हामीले जुन खालको चाहिँ हुन्छ यो अधिनायकवादी शैली देखा पर्यो भएन निरङ्कुश भयो सरकार आफ्नै पार्टीभित्रका नेतालाई पनि ठिक पार्ने मात्रै दाउमा चाहिँ लागिरहेको छ भन्ने कुरा गरिरहँदाखेरि हामीले 62-63 आन्दोलन के का आधारमा गरेका थियौँ हामीले कस्तो खालको निरङ्कुशता झेलेर आएका थियौँ भन्ने कुरा पनि बिर्सनु हुन्न किनभने हाम्रो चाहिँ अब यो चाँडै नै स्मरण शक्ति अलि चाहिँ ह्रास आइसकेको जस्तो देखिन्छ र 12 वर्षमा चाहिँ गणतन्त्रको बारेमा कुरा आउन थाल्नु भनेको चाहिँ अब गणतन्त्र खराब भएर होइन कि गणतन्त्रकामा शासन गर्नेहरूले कहीँ कतै भुलचुक गरे कि यसमा आत्मालोचना गर्ने ठाउँ पनि हुनसक्ला यसका बारेमा पनि आज कुराकानी गर्दैछौँ 5541905 कोही साथी आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ नमस्कार यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ होला नमस्ते पवन सर म काठमाडौँको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 तारेहिरबाट हर्कबहादुर तामाङ हजुर हर्कजी राख्नुहोस् न यो अहिले विषयहरू निकै उठ्या छ मलाई चाहिँ म सानो चाहिँ आशावादी के छु भने अहिले यो जुन सरकारले द्वितीयको दम्ब लिएर चाहिँ पहिलो कुरा चाहिँ भ्रष्टाचारीलाई निर्माण गर्नलाई आफ्नै भित्र तपाईँको आफ्नै आफन्त आसे पासेले ला भन्नु पऱ्यो यो जनता पक्ष चाहिँ जनता पक्ष मैले यो गरेँ भनेर देखाउनु पऱ्यो अनि दुई एउटा कुरा अर्को कुरा जब कुलमान घिसिङ जस्तो मान्छे यो राष्ट्रलाई यत्रो चाहिँ धराशय भएको संस्थालाई उठाएको चिजलाई यत्रो जनताले स्वयं राजावादी भनाउँदाहरूले पनि त्यहाँ टाउको कुराको स्थितिमा उहाँलाई लाभ हान्यो त्यो उहाँलाई चाहिँ त्यो सम्मानित ढङ्गले उहाँलाई चाहिँ पठाने स्थापन गरेर उहाँलाई चाहिँ एउटा चाहिँ ठाउँमा राखेर यो देशलाई अगाडि बढ्यो र यो पार्टीभित्रमा जुन केपी ओलीले बाल हट गरिरहेछ यो चाहिँ म वा चाहिँ बहुमत पनि मान्दिनँ के पनि मान्दिनँ भने यो सानो बच्चाले पनि नपत्याउने कुरा उहाँले छोडिसकेपछि अब 2.5 वर्षको कार्यकाल छ यो सम्पूर्ण कुरा तपाईँको यो सच्याएर गयो भने यो जनताको जुन आक्रोश छ सबै चाहिँ मेटिने जस्तो लाग्छ यदि त्यो भएन भने चाहिँ साँच्चीकै यो राजावादी जुन अहिले चाहिँ मरेको चिज यो भूत सवार जुन यो नारा छ त्यो चाहिँ पक्कै पनि बौरिने छ र त्यो यो चाहिँ म सरकारलाई र स्वयं प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई सुझाव दिन चाहन्छु हस् धन्यवाद हर्कबहादुर तामाङ गोकर्णेश्वर नगरपालिका काठमाडौँबाट अब हामी लगभग अन्तिम चरणमा आइसकेका छौँ एकजना साथीको पनि उहाँ मत लिउँ त्यस कारणले गर्दा समय खेर नफालिकन उहाँहरूको मत लिन्तिर लाग्छौँ नमस्कार यहाँलाई स्वागत छ कहाँबाट को बोल्दै हुनुहुन्छ होला हजुर नमस्कार म कालपुलबाट सागर खड्का बोलेको राष्ट्रिय नागरिक आन्दोलनको सदस्य र नेपालका लागि नेपालीको सचिव बोल्दैछु हजुर सागरजी भन्नुहोस् न अहिले यो देशभरि समग्र रूपमा निस्किएको जुन राष्ट्रवादी लहर छ यो जनताको असन्तुष्टिमा छ होइन वास्तवमा हिजो जे भनेर जनतालाई सडकमा उठाएर राजनीतिक दलहरूले लिएर आएका थिए आज त्यसको ठिक उल्टो काम भएको कारणले गर्दाखेरि यो जनताको एक किसिमको असन्तुष्टि हो उहाँहरूले न यो देशको राष्ट्रियताको संरक्षणमा
खुट्टा टेक्न सक्नुभयो, न उहाँहरूले संहितालाई कार्यान्वयन गर्न सक्नुभयो, न उहाँले धर्मको लागि कुनै संरक्षणात्मक काम गर्न सक्नुभयो। त्यस कारणले गर्दाखेरि अहिले यो आन्दोलनको एउटा उद्देश्य भनेको के हो त भन्दा, यो गणतन्त्रले देशको राष्ट्रियता बचाउन सकेन। त्यही भएर हिजोको राजतन्त्र होइन, यहाँ मानिसहरूले के भन्छन् त भन्दा, राजतन्त्र राजतन्त्र जनतालाई राजा बस्तीमा राष्ट्रिय बस्ने होइन। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको सवालमा हामीले प्रश्न गर्न सक्छौँ, के राजाहरू राष्ट्रियताको सवालमा कमजोर थिए, के राजाहरूले यो देश गुमाएका थिए, सागरजी, तर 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 इतिहासले के भन्छ भने, जुन अहिले पछिल्लो समय सरकारले लिपु लेक, लिम्पिया, धुरा, कालापानी सहितको नक्सा जारी गर्यो, त्यो नक्सा चाहिँ भूभाग गुम्नुमा कहीँ न कहीँ राजा महेन्द्रको अथवा त्यसपछि आएको कुराहरूको उहाँहरूको हात छ भन्ने कुरा छ। अब यो त कहिले इतिहासमै गर्न नसके काम त हो नि त। फेरि व्यापक रूपमा छलफल गर्नुपर्छ यो तथ्यमा चाहिँ। हिजोको दिनमा राजाहरूले चाहिँ 17 ठाउँबाट 18 ठाउँबाट भारतीय सेनाहरूलाई यो देशबाट र भारतीय सैन्यहरूलाई त्यो देशबाट हटाएको पनि त इतिहास छ नि त। एक ठाउँमा भारत र कालापानीमा के कारणले चाहिँ रोक्न सकिएन त भन्ने कुरा त हामीले त्यसको पनि त मूल्याङ्कन गर्नुपर्छ नि त। त्यहाँ के थियो त तथ्य, त्यो विषयमा पो जानुपर्छ। होइन, त्यही तथ्यकै आधारमा भन्दाखेरि पनि, जस्तो कतिपय समय अब त हाम्रो प्रजातन्त्र पुनर्स्थापना पछि पनि भारतका राजदूत चाहिँ अब क्याबिनेटमा बस्ने सम्मको अवस्था पनि थियो, त्यो त अन्त्य भएको छ। खेदियो त कसले त, त्यहाँनिर भएको क्याबिनेटमा आउने चलनलाई कसले रोक्यो त, त्यहाँ पनि त जानुपर्छ नि त। भनेको मैले कोही व्यक्ति विशेषलाई अब त्यो यो राष्ट्रवाद भनेको कुरा चाहिँ यो व्यक्ति विशेषको मात्रै धारणा होइन मात्रै भन्नु खोजेँ म सागरजी मैले। हो, यो विषयमा म सहमत छु। तर जसरी चाहिँ नि यो आन्दोलन जुन आइरहेको छ यसलाई निश्चित पार्नका लागि, सरकारले रोक्नका लागि जुन निषेधाज्ञा जारी गर्ने उहाँहरूका कार्यकर्ताहरूले चाहिँ हामी कारवाही गर्छौँ भने, यो अलोकतान्त्रिक र निरङ्कुश चरित्र देखाउनु भएको छ, यसले उहाँहरूलाई नै गम्भीर क्षति पुग्दछ। हामीले यहाँनिर भन्न खोजेको, हामीले राज संस्था कस्तो खोजेको हो त भन्दा, एकताको प्रति यो भनेको हिमाल पहाड तराईलाई जोड्ने। अहिलेको राष्ट्र प्रमुखले यो देशलाई जोड्न सकेन। अहिलेको राष्ट्र प्रमुख कुनै दलको गुटभित्र बसेर दलीलाई झगडा मिलाउन लाग्नु भयो। यो किसिमको राष्ट्र प्रमुखले यो देशलाई एकताको सूत्रमा बाँध्न सक्दैन। त्यस कारणले राष्ट्रियताको सवालमा एकताको प्रतीकको रूपमा नेपालको राष्ट्र संस्थालाई स्थापना गर्नुपर्दछ। त्यो भनेको एउटा बेलायती मोडल र जापानिज मोडलको हुन्छ। र अब उहाँहरूले राजनीतिक अधिकार प्रयोग गर्ने होइन, राजनीतिक अधिकार जनताको सुखाले नै प्रयोग गर्नुपर्दछ भन्ने हिसाब किताबले यो आन्दोलन सर्केको छ। हाम्रो कार्यक्रमको समय लगभग समाप्त भयो है, र समय तपाईँले जुन भावना राख्नु भयो तपाईँको भावनामा हामी कदर पनि गर्छौँ र यहाँलाई धेरै धन्यवाद पनि। हस्, उहाँ हुनुहुन्थ्यो सागरखण्डका, र पछिल्लो समय देशमा देखा परेका घटनाक्रमहरूका बारेमा आज तपाईँका मत के छन् भन्ने बारेमा हामीले जान्ने प्रयास गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।